नेपाली क्रिकेटर सन्दीप लामिछाने सिजन 2020 को पाकिस्तान सुपर लिग प्रतियोगिताको ड्राफ्टमा समावेश भएका छन्। ड्राफ्टमा सन्दीप विदेशी खेलाडीको प्लाटिनम श्रेणीमा परेका हुन्। सन्दीपसँगै 28 विदेशी खेलाडी प्लाटिनम श्रेणीमा समावेश हुन सफल भएका छन्। ड्राफ्टबाट टिममा छनौट हुन सफल भएमा खेलाडीले कम्तीमा $1,47,000 $2,18,000 प्राप्त गर्नेछन्। प्लाटिनमको रकम अघिल्लो वर्षभन्दा घटाइएको छ। अघिल्लो सिजन $1,60,000 $2,50,000 राखिएको थियो। आगामी फेब्रुअरीमा पाकिस्तानमा हुने तय भएको पिएसएलको खेलाडी छनौटका लागि नोभेम्बरको अन्त्यमा ड्राफ्ट हुनेछ। ड्राफ्ट मार्फत पिएसएलका 6 टिमले खेलाडी आफ्नो टिममा आबद्ध गर्नेछन्। पिएसएलमा इस्लामाबाद युनाइटेड, कराची किङ्स, लाहौर क्लार्क्स, मुस्तान सुल्तान र पेसावर जल्मी र क्विन्टा ग्लाडियर्स प्रतिस्पर्धा गर्नेछन्। एक टिमले कम्तीमा 16 खेलाडी राख्नुपर्ने, जसमा 11 पाकिस्तानी र 5 विदेशी खेलाडी टिममा आबद्ध गर्न पाइनेछ। यस्तै थप 2 खेलाडी आबद्ध गर्नुपर्नेमा 1 पाकिस्तानी र 1 विदेशी खेलाडी राख्नुपर्ने नियम छ। सन्दीप बाहेक ड्राफ्टमा समावेश गर्नका लागि 5 नेपाली क्रिकेटर खेलाडीको सिफारिस गरिएको थियो। नेपाल क्रिकेट सङ्घ क्यानले तीव्र गतिका बलर करण केसी, अलराउन्डर पवन सराफ, स्पिनर ललित नारायण राजवंशी र ब्याट्सम्यान मोहम्मद आरिफ शेख र विकेट किपर ब्याट्सम्यान विनोद भण्डारीको नाम सिफारिस गरेको। 5 नाम पाकिस्तान क्रिकेट बोर्डलाई पठाइएको थियो, तर 5 नाम ड्राफ्टमा पर्ने वा नपर्ने निश्चित भइसकेको छैन। भिडियो हेर्नुभएकोमा धन्यवाद। तराईको चार कोसे झाडी छ, एकतिर तराईको चार कोसे झाडी छ, अर्कोतिर उच्च सेरा ठुलो पहाडी छ, अर्कोतिर उच्च सेरा ठुलो पहाडी संसारमा लम्किन्छ यो नेपाली सिरुचाली।